जय नेपाल, जय नेपाल। हामी चन्द्र र सूर्यको एउटा झन्डामा अङ्कित छौँ, अगाडि फरफराइरहेछ, तर आज यो झन्डा खतरामा छ। खड्गप्रसाद ओली पहिलोपटक प्रधानमन्त्री हुँदाखेरि दिल्ली जानुभएको थियो, म पनि नेपाल भारत विद्यार्थीको हैसियतले उहाँसँगै थिएँ। उहाँसँगै हुँदा हुँदा उहाँको नेपाली राजदूतावासमा उहाँसँग लामो बसाइ भयो। त्यही बसाइको पिरियडमा मैले भारतीय राजदूत रञ्जित रेसँग पनि यो विषयमा कुरा गरेको थिएँ, र खड्ग ओलीसँग बारम्बार हामीले 27 पुगे माग पनि दिएका थियौँ। त्यतिखेर खड्गप्रसाद ओलीज्यूलाई मञ्चबाट मैले बोल्दाखेरि मेरो माइक थुतिएको थियो त्यतिखेर भारतमा। अहिले भारतमा अध्ययनरत विद्यार्थीले पनि त्यो कुरा बुझ्दछन्। पहिलोपटक नाकाबन्दीमा र एउटा देखाएको राष्ट्रवादको कारणले गर्दाखेरि खड्ग ओली र उहाँको सरकारलाई नेपाली जनताले चुनेर अहिले दुई तिहाईको बहुमत बनायो। तर आज त्यही खड्गप्रसाद ओली आज सुतेर बस्नुभएको छ, उहाँका विद्यार्थी युनियन नाटक गर्छन्, आज ड्रामा गर्दैछन् अहिले प्रदर्शनी मार्गमा। ए बाबै, तिमीहरूको सरकार हो, मलाई मार्नलाई त तिमीहरू आउँथ्यौ त बाबा, भाला र खुकुरी बोकेर जाउन कला पानीमा खुकुरी बोकेर। यो नाटक बन्द गर, र धेरैले भन्नुभयो काला पानी जानुपर्छ। यहाँ काला पानीमा गएर उफ्रेर हुँदैन। यहाँको प्रधानमन्त्री यहाँ नेपाली भारतीय राजदूतावासमा ज्ञापन पत्र घोर धरना गरेर प्रधानमन्त्रीको ध्यान आकर्षण गराइयो भने मात्र यो सल्भ हुन्छ। दुई देशका प्रधानमन्त्री दुई देशका ठुलो गर्छ, एउटा झन्डा बोकेर काला पानीमा उभिएर केही हुँदैन। सम्माननीय प्रधानमन्त्रीज्यू, राष्ट्रिय सुरक्षा विधेयक ल्याएर तपाईँको राष्ट्रिय सुरक्षा विधेयकमा आफ्नो मातहतमा राखेर कु गर्न खोज्दै हुनुहुन्थ्यो, हामीले बुझेर तपाईँको घोर विरोध गऱ्यौँ। अहिले नाकाम हुनुभएको छ राष्ट्रिय सुरक्षा विधेयकमा नेपाली सेनालाई सिमानामा खटाउने कि नखटाउने, खटाउनुहोस्। होइन भने नेपाली जनताले पाइ पाइ गरेर तिरेर खाएको करको मोज मस्ती गरेर हामी नेपाली सेना सशस्त्र प्रहरीलाई पाल्न सक्दैनौँ। जसले सीमा सुरक्षाका लागि काम गर्न सक्दैन त्यो नेपाल रक्षा कसरी गर्न सक्छ? यो भनिरहँदाखेरि मैले एक दुईजना जसासँग यो बासीमा कुरा पनि गरेको थिएँ, रक्षा मन्त्रालयले आदेश दे, प्रधानमन्त्री कार्यालयले आदेश दे, हामी गएर त्यो काला पानीमा युद्ध गर्न पनि तयार छ भनेर नेपाली सेनाले भन्छ। जनताको आवाजलाई दबाउने, जनताको भावनालाई दबाउने त काम ठिकै छ, हुँदा हुँदा सीमा मेचिँदासम्म पनि तिनका सहयोद्धा अब भावी प्रधानमन्त्री भन्दै रहेछन्। प्रचण्ड कहाँ लुकेका छन्? कुन्दुलोमा लुकेका छन्। 2013 या 2012 प्रचण्ड जाँदाखेरि एउटा राष्ट्रघाती सम्झौता 12 गरे हामीले देखेका छौँ। कुनै पनि सुरक्षाको लागि, कुनै पनि विदेश नीतिको लागि प्रचण्डले भारतीय विदेश मन्त्रीका अगाडि घुँडा टेकेर सम्झौता गरेका छन्, त्यो हामीले बिर्सेका छैनौँ। त्यही भएर तपाईँ जति पनि विद्यार्थीहरू हुनुहुन्छ, म आग्रह गर्न चाहन्छौँ, मलाई भाला अन्य विद्यार्थी भनौँ कि यही हिसाबले भने भाला युवा छन् जो छ भाला खुकुरी युवा छन्, तिमीहरू जाऊ, तिम्रो प्रधानमन्त्रीको कपालो समातेर सोध, होइन भने पछाडि आएर नाटक नगर। नेपाली युवाहरूलाई म आग्रह गर्न चाहन्छु, यो सीमा मिचिएको होइन, नेपालीको भावना मिचिएको, नेपालको माटो मिचिएको हो। यो यसका विरुद्धमा व्यापक सडक आन्दोलनको अब जरुरत पर्यो भने पनि देश विदेशमा रहेका युवा साथीहरू एकजुट हुनुहोस्। यो झन्डाभन्दा, यो तपाईँको पार्टीभन्दा ठुलो कुरा हो, यो तपाईँको सङ्गठनभन्दा ठुलो कुरा हो। यो कुरा त के हो भने तपाईँको पार्टीभन्दा ठुलो, व्यक्तिभन्दा ठुलो, जातिभन्दा ठुलो नेपाल हो। नेपाल बचाउने काममा चाहे जुनै धर्म मान्ने भए पनि, जुनै संस्कृति मान्ने भए पनि, जुनै पार्टीका मान्छे भए तापनि एक ढिक्का भएर भारतीय विस्तारवाद भन्दै जनता मार्या प्रचण्डले बिर्सा छैन। प्रचण्ड बोल, बोल्ने बेला आयो, होइन भने नाटक बन्द गर। त्यही भएर नेपालका युवाहरू, देश विदेशमा छरिएका युवा शक्तिहरू एकजुट भएर लागौँ, र यो काला पानी र हाम्रो डिपु लेकलाई नेपालको सिमानाभित्र ल्याउँ। म आग्रह गर्न चाहन्छु, देश विदेशमा छरिएर बसेका युवा साथीहरू एकजुट हुने बेला आएको छ, व्यक्तिगत स्वार्थभन्दा माथि उठिदिनु होला। छिट्टै हामी भारतीय दूतावासलाई पनि ज्ञापन पत्र बुझाउँदैछौँ, र साथसाथै हामी प्रधानमन्त्री कार्यालयलाई पनि ध्यान आकर्षण गराउँछौँ। र त्यो भएको हुनाले हामी काला पानीमा गएर ढुङ्गा हानेर हुँदैन, यहीँका प्रधानमन्त्रीलाई 10 पटक सोध्ने हो भने भारतमा त बेला बेला घुम्न जान्छन् यिनीहरू, कहिल्यै पनि तपाईँको सीमाको विवादमा चुक्क बोल्दैनन्।
किनकि भारतबाट यिनीहरू परिचालित छन् भन्ने कुरा त भारतीय रातो चर्मनले लेखेको किताब, अमर भूषणले लेखेको किताब, प्रचण्ड भारतीय रातो एजेन्ट भनेर लेखा पुस्तक छ। नाटक ढङ्ग बन्द गर्नुहोस्। दुई तिहाईको सरकार हो, जनताले चुनेर पठाएको छ। छिटै भारतीय पक्षसँग वार्ता गराएर यो समस्याको समाधान गर्नुहोस्। होइन भने नेपाली जनताले तपाईँलाई बाँच्न गाह्रो बनाउनेछन्। हस्, धन्यवाद।